आगामी भदौ 2 गतेदेखि 16 गतेसम्म इन्डोनेसियामा हुने 18 एसियाली खेलकुद प्रतियोगिताको तयारीका लागि नेपाली खेलाडीहरू अहिले बन्द प्रशिक्षणमा व्यस्त छन्। प्रतियोगिता सुरु हुन केही साता मात्र बाँकी रहँदा प्रतियोगिताका 29 खेलमा सहभागी हुने 185 नेपाली खेलाडीहरू अहिले राजधानी र मफुसलका विभिन्न सहर तथा विदेशमा प्रशिक्षण लिइरहेका छन्। प्रतियोगिताका लागि अहिले नेपाली बक्सिङ टोली थाइल्यान्डमा अन्तिम तयारी गरिरहेको छ। आसन्न एसियन गेम्समा नेपालले महिलातर्फ 3 र पुरुषतर्फ 5 तौल समूहमा प्रतिस्पर्धा गर्नेछ। इन्डोनेसियामा पदक जित्ने लक्ष्यका साथ नेपाली खेलाडीहरू थाइल्यान्डमा दैनिक 2 पटक कडा प्रशिक्षण गरिरहेका छन्। चीनको ग्वान्झौमा सम्पन्न 16 एसियन गेम्समा नेपालका लागि एकमात्र पदकधारी खेलाडी दीपक महर्जन र 8 सागका स्वर्ण पदक विजेता प्रकाश थापा मगरले नेपाली खेलाडीहरूलाई तयार पारिरहेका छन्। थाइल्यान्डका खेलाडीहरूसँगको अभ्यासले नेपाली खेलाडीहरूमा सुधार देखिएको प्रशिक्षक दीपक महर्जनले बताएका छन्। 1.5 महिनाको वैदेशिक प्रशिक्षणका दौरान थाइल्यान्ड ओपन इन्टरनेसनल बक्सिङ च्याम्पियनसिप किङ्स कपमा गरेको प्रदर्शनले पदक जित्ने सम्भावना बलियो रहेको उनले बताए। होइन, हाम्रो चाहिँ स्टामिना अब उनीहरूको भन्दा राम्रै छ रनिङहरू, र हामीले चाहिँ थोरै स्पारिङ चाहिँ अब हाम्रो स्पारिङ एक्सपिरियन्स चाहिँ थोरै कम भएको हो। हामीले चाहिँ विदेशीहरूसँग धेरै गर्न पाएको है योभन्दा नि अझ हामी अब अलिक खासै हरेक फिटनेसमा हामी रनिङमा फिजिकलमा सबैमा अगाडि छौँ। बुझ्छ, उनीहरू भन्दा नि केही कमी छैन। हामी जुन यो कम्पिटिसन खेल्छौँ, जुन अस्तिको गेममा पनि जुन यो किङ्स कप भनिन्छ थाइल्यान्ड इन्टरनेसनल गेममा पनि अब सबैले राम्रै खेल्यो, कोरियासँग, ताजिकिस्तानसँग, थाइल्यान्डसँग। अन्त यो अहिले जुन त्यो पछि पनि जुन अब जुन यो 1.5 महिनाको ट्रेनिङमा चाहिँ धेरै प्रगति गरेको छ। यो प्रगति हेर्दाखेरि चाहिँ जो पुरुष र महिलामा दुवैमा हामीले चाहिँ मेरोको आशा मैले 100% आशा गरेको छु। यता प्राविधिक रूपमा सुविधा सम्पन्न प्रशिक्षण स्थल र अभ्यासका लागि उत्कृष्ट खेलाडीहरू पाएका कारण राम्रो प्रदर्शन गर्ने खेलाडीहरूले बताएका छन्। करिब 1.5 महिना थाइल्यान्ड प्रशिक्षणका दौरान नेपाली खेलाडीहरूले थाइल्यान्ड ओपन अन्तर्राष्ट्रिय बक्सिङ प्रतियोगिता किङ्स कपमा सहभागिता जनाएको थियो। थाइल्यान्ड बक्सिङ सङ्घद्वारा आयोजना गरिएको प्रतियोगितामा 6 नेपाली बक्सरले सहभागिता जनाएकोमा तेजबहादुर देउबा र विमल रोकाले 2 चरण पार गर्दा अरू खेलाडीहरू 1 चरणबाटै बाहिरिएका थिए। उचित खेल वातावरण पाएका कारण नेपाली खेलाडीहरू पनि लामो समयको पदक खडेरी मेटाउन विश्वस्त देखिएका छन्। इम्प्रुभ चाहिँ नेपालको स्तर हेरेर अहिले चाहिँ हामी यहाँ जब ट्रेनिङ क्याम्प जोइन गऱ्यौँ हामीले थाइल्यान्डसँग, हाम्रो अहिले एक्सपिरियन्सहरू होपहरू धेरै माथि गइरहेको छ। अहिले हामीले थाइल्यान्डको लेभलसम्म पुग्न आँटिसकेको छ। अहिले ट्रेनिङ एकदम अहिले चाहिँ हाम्रो एकदम तीव्र गतिमा चलिरहेको छ। जस हामीले यहाँ एकदम धेरै राम्रो ट्रेनिङहरू गरिरहेछौँ होइन, थाइल्यान्डहरूसँग पनि एकदम राम्रो स्पारिङ गरिरहेछौँ। जस सधैँ यस्तो स्पारिङ गर्नु भयो भने जस एसियनमा केही राम्रो गर्न सकिन्छ होला, रिजल्ट राम्रो आउन सक्छ होला। एसियन गेम्सका विभिन्न संस्करणमा गरी नेपालले 6 पदक जितिसकेको छ। दक्षिण कोरियाको सियोलमा सन् 1986 भएको एसियाडमा नेपालले बक्सिङबाट मात्रै 4 पदक जितेको थियो। त्यस यता सन् 1990 बेजिङमा सम्पन्न एसियन गेम्स र सन् 2010 ग्वान्झौ एसियाडमा नेपालले 1-1 काँस्य जितेको थियो। हिमालय टेलिभिजनका लागि थाइल्यान्डबाट दीपक महर्जनको सहयोगमा निलम महर्जनको रिपोर्ट।